अब हामीलाई हाम्रो गाउँदेखि फेरलको प्रोग्राममा आज यसरी मोमो खिलाएर हामीलाई यसरी बेङ्गलोर पठाइराखेको छ। अनि यहाँनिर चाहिँ हाम्रो पाहुना सिलोङबाट मगाएको, अनि यहाँनिर हाम्रो अर्को एकजना उस्ताद, यहाँनिर चाहिँ अघि मटन माथिबाट लिएर आउँदै थियो, खतरनाक झन्डै हात पनि भाँच्यो अरे त्यति गरौँ थियो अरे। हाम्रो अर्को एकजना डल अरे, ऊ चाहिँ अब सबले डल भन्छ उसलाई, घरको मालिक नि झन्डै भाग्यो भाग्ने मौका भयो। अब यहाँ सबै आज चाहिँ अब हात टेकी खानु पाउने भयो। आज चाहिँ सबले यस्तो खान्छ नि। यहाँनिर हाम्रो एकजना स्पेसियल गेस्ट पनि हुनुहुन्छ, उहाँलाई चाहिँ स्पेसियली मगाएर लिएर आएको